सो गाइज आजको यो भिडियोमा चाहिँ म नेपालीमा भन्न गइरहेको छु मेरो फाइललाई कसरी डाउनलोड गर्ने र कसरी एक्सपोर्ट गर्ने फाइल त्यो पिक्चर ल्याबमा कसरी एक्सपोर्ट गर्ने भनेर म नेपालीमा भन्न गइरहेको छु। पहिला सुरु चाहिँ तपाईँ मेरो यो जेटासीबाट र पिक्चर ल्याब भन्ने एप डाउनलोड गर्नुहोला प्ले स्टोरबाट। प्ले स्टोरमा सिम्पली अभाइलेबल छ। सो प्ले स्टोरबाट त्यसलाई चाहिँ पहिला डाउनलोड गर्नुहोला फर्स्ट सुरुमा। डाउनलोड गरिसकेपछि हामी पिक्चर ल्याब खोल्छौँ। पिक्चर ल्याब खोलेपछि म यहाँ मार्क गरेर आउँछु, त्यसमै तपाईँ क्लिक गर्नुहोला। यहाँ यो माथि मार्क गर्नुहोला र सेभ एज प्रोजेक्टमा क्लिक गर्नुहोला र जे पनि तपाईँ एउटा नाम दिनुहोला, जे पनि दिनु, एउटा जे पाइ त्यो नाम ओके गरिदिनु। अनि ओपन गरिसकेपछि यसलाई ब्याक गरिदिउँ सिधै। अनि मैले त्यहाँ तल डिस्क्रिप्सनमा दिएको लिङ्क हुन्छ, त्यो लिङ्क तपाईँहरूले फोल्डरको लिङ्क त्यो डाउनलोड गरिसकेपछि जेटासीबाट आउँछ। सो जेटासीमा गएर डाउनलोडमा हुन्छ त्यो एप, त्यो लिङ्क चाहिँ, त्यो के अरे फोल्डर चाहिँ। त्यसैले मैले चाहिँ अहिले यो फोल्डरलाई लिन चाहन्छु 1K सब्सक्राइबरवाला। सो यसलाई सिम्पली टक्कबाट क्लिक गर्नु होला, 1K सब्सक्राइबरलाई टक्कबाट क्लिक गर्नु होला। तपाईँहरूलाई दुईवटा मेथड भन्छु म। सिम्पली क्लिक गर्नु होला र एक्सपोर्टमा थिच्नु होला। त फोर्थ नम्बर एक्सपोर्ट छ, त्यो एक्सपोर्टमा टक्क थिचेर गर्दा नि हुन्छ। दुईवटा मेथड भन्छु यसमा, राम्ररी ध्यान दिएर हेर्नु होला। अनि मैले कहाँ मार्क गरायो त्यो पनि त्यही गरिदिनु होला। हामी त्यो फाइललाई चाहिँ पिक्चर ल्याबभित्र गएर अनि प्रिसेट भन्ने फोल्डर आइसकेको हुन्छ अघि नै जस्तै। अनि यहीँ एक्सपोर्ट गर्छौँ। अनि एक्सपोर्ट गर्नलाई चाहिँ पासवर्ड रिक्वायर हुन्छ। पासवर्डको लागि चाहिँ तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ। मैले 4 डिजिटको पासवर्ड दिइरहेको हुन्छु, त्यसैले राम्ररी भिडियो हेरेर त्यो पासवर्ड चाहिँ एक्सपोर्ट गर्नु होला। र एक्सपोर्ट गरेपछि यहाँ माथि आउँछ, हेर्न सक्छु गाइज, यसरी नै आउँछ ठ्याक्क यो प्रिसेट। अनि यो पिक्चर ल्याबमा आउँछ। यो चाहिँ एउटा तरिका भयो। अब म तपाईँलाई अर्को दुसरा तरिका देखाउन चाहन्छु। त्यसको लागि चाहिँ तपाईँले त्यसलाई क्लिक गरेर सिम्पली एक्सपोर्ट हियरमा गर्नु थिच्ने हो चाहिँ। त्यो चाहिँ एक्सपोर्ट हियरमा थिच्ने। अघि चाहिँ एक्सपोर्ट मात्र गरेको थियो, यहाँ चाहिँ एक्सपोर्ट हियर गर्ने हो। अनि पासवर्ड राखेर यहीँ माथि आउँछ यो फाइल चाहिँ। अनि यो फाइललाई चाहिँ हामीले कट गर्नुपर्ने हुन्छ। सिम्पली कटमा थिचेर त्यही डाउनलोडमा गएर डिभाइस मेमोरीमा गएर अनि हाम्रो पिक्चर ल्याब भन्ने फोल्डरमा गएर र त्यसको प्रिसेट भन्ने फोल्डरभित्र हामीले पेस्ट गर्नुपर्ने हुन्छ त्यो फोल्डरलाई। मैले अघि नै फेरि पेस्ट गर्छु, त्यही भएर यो पहिलेदेखि छ त्यसमै भनेर देखाएको। अनि यसरी पेस्ट गरिसकेपछि तपाईँले पिक्चर ल्याबमा गएर हेर्नुभयो भने त्यहाँ तपाईँलाई सिम्पली देखाउँछ। अब त्यो फोल्डर, त्यो लोगोको फाइल तपाईँलाई देखाउँछ। सो यति नै हो गाइज। धेरैलाई अलिकति कन्फ्युज भएछ कि अरे मैले पहिला पालि इङ्ग्लिसमा भनेको थिएँ, इङ्ग्लिसमा मलाई फेरि बोल्न आउँदैन, त्यतिकै आयो तल भनिदियो। सो यति नै हो गाइज। यहाँ तल चाहिँ आउँछ, देख्न सक्नुहुन्छ तपाईँले, यहाँ तल आइसकेको छ 1K सब्सक्राइबरवाला भनेर।